अंग्रेजी बोल्न अति नै आवश्यक शब्दहरू आज हामीले सिक्दैछौं। सुन्दै म सँगसँगै दोहोर्याउँदै जानुहोस् है त। तिमी जस्तै भन्न, just like you, just like you। तिम्रो बारेमा, about you, about you। about को अर्थ हो बारेमा, तिम्रो बारेमा, about you। तपाई हेर्दै हुनुहुन्छ यो इंग्लिश युट्युब च्यानल। ल अघि बढौं। अरु कोही, someone else, someone else। त्यो टेबलमा, on that table, on that table। टेबल मुनि, under the table, under the table। कसैसँग, with someone, with someone। तिनीहरूसँग अथवा उनीहरूसँग भन्न, with them, with them। मसँग, with me, with me। तिम्रो पछाडि, behind you, behind you। तिम्रो छेउमा भन्नलाई, beside you, beside you। मेरो अगाडि, in front of me, in front of me। तिम्रो अगाडि भन्न, in front of you, in front of you। फुकाल्नुलाई, take off, take off। अनि जमिन छाड्नुलाई पनि, take off। जस्तै एरोप्लेनले जमिन छाड्छ नि, take off गरेको। हामीहरू विस्तृत रूपमा यसको वाक्य बनाएर अर्को क्लासमा सिक्नेछौं। हेरचाह गर्नुलाई, look after, look after। अनि टेक केयर भन्दा पनि हुन्छ। बाहिर हेर्नु, look out, look out। होशियार हुनु अथवा सतर्क बन्नुलाई पनि, look out, look out। सकिनुलाई, run out। जस्तै केही सामान, run out। तिमीसँग सधैँभरि, with you forever, forever को अर्थ हो सधैँभरि, with you forever। हरेक पलको समाचार, every moment's news, every moment's news। आभासलाई इंग्लिशमा, inkling, inkling। भड्किलोलाई इंग्लिशमा, gaudy, gaudy। जस्तै उनको पहिरन धेरै नै भड्किलो थियो भन्नलाई, her dress up is too gaudy। तडक भडकले, गडिल्ली, गडिल्ली। फोन राख्नु, hang up, hang up। सुम्पिनुलाई, hand over, hand over। हार मान्नु, give up, give up। जस्तै हार नमान भन्नुपर्दा don't give up भनिन्छ नि। तपाई हेर्दै हुनुहुन्छ यो इंग्लिश युट्युब च्यानल। लाइक, शेयर र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुस् ल। ल अघि बढौं। निराश पार्नु, let down। जस्तै मलाई निराश नपार भन्न, don't let me down, let down को अर्थ निराश पार्नु। त्यति मूर्ख, that stupid, that stupid। यति मूर्ख, this stupid,
स्टुपिड भनेको मूर्ख। This stupid, यति मूर्ख। वरपर अथवा यताउति सोध्नु। Ask around, ask around। हेर्नु। check out, check out। होटल छाड्नुलाई check out, हेर्नुलाई पनि check out र होटल छाड्नुलाई पनि check out गर्नु भनिन्छ। कम गर्नु अथवा कटौती गर्नु। cut back on, cut back on। अनि कटौती गर्नुलाई अर्को cut down, cut down। लुगा लगाउनु अथवा लुगामा सजिनु। dress up, dress up। अन्तिममा पुग्नु। end up, end up। कसै जस्तो बन्नुलाई पनि end up, end up। end up होइन end up। पत्ता लगाउनु। figure out, figure out। पत्ता लगाउनु अथवा थाहा पाउनुलाई अर्को find out, find out। जहाँसम्म as far as, as far as। आजकल nowadays, nowadays। आज भोलि these days, these days। अहिले नै right now, right now। तर्फ towards, towards। भित्रतर्फ अथवा भित्रतिर inwards, inwards। बाहिरतिरलाई outwards, outwards। यहाँ here, H-E-R-E, here। त्यहाँ there, T-H-E-R-E, there। तिनीहरूको अथवा उनीहरूको there, T-H-E-I-R, there, T-H-E-I-R, there। टाढा away, A-W-A-Y। अंग्रेजी सिक्नलाई सधैँ हेर्नुहोस् यो इंग्लिश युट्युब च्यानल। पहिले before, B-E-F-O-R-E, before। साँच्ची भन्नलाई इंग्लिशमा by the way। कुरा गर्दा गर्दै बिचमा हामीले साँच्ची भन्छौं नि, यसको हामी वाक्यमा पनि बुझ्नेछौं by the way। सहानुभूति sympathy, sympathy। sympathy होइन sympathy। तिम्रो साथी your friend, your friend। कसैको साथी someone's friend, someone's friend। पर्खाल पछाडि behind the wall, W-A-L-L। wall को अर्थ हो पर्खाल, behind the wall। पर्खाल अगाडि in front of the wall, in front of the wall। नदीको किनारमा at the bank of river। नदी किनारलाई river bank भनिन्छ। नदीको किनारमा at the bank of river। नदी पारी across the river, across the river। बाटो पारी across the road, across the road। रुख पछाडि behind the tree,
behind the tree. केही मान्छेको बारेमा. About few people. About few people. अझैसम्म. Still. Still. यहाँबाट त्यहाँसम्म. From here to there. From here to there. सम्म. Till. T-I-L-L. Till. टाउकोदेखि पाउसम्म. From head to toe. From head to toe. From head to toe. अगाडिदेखि पछाडिसम्म. From front to back. From front to back. अंग्रेजी बोल्न अति नै आवश्यक शब्दहरू आज हामीले सिक्दैछौं. सुन्दै म सँगसँगै दोहोर्याउँदै जानुहोस् है त. तिमी जस्तै भन्न. Just like you. Just like you. तिम्रो बारेमा. About you. About you. About को अर्थ हो बारेमा. तिम्रो बारेमा. About you. तपाई हेर्दै हुनुहुन्छ यो इंग्लिश युट्युब च्यानल. ल अघि बढौं. अरु कोही. Someone else. Someone else. त्यो टेबलमा. On that table. On that table. टेबल मुनि. Under the table. Under the table. कसैसँग. With someone. With someone. तिनीहरूसँग अथवा उनीहरूसँग भन्न. With them. With them. मसँग. With me. With me. तिम्रो पछाडि. Behind you. Behind you. तिम्रो छेउमा भन्नलाई. Beside you. Beside you. मेरो अगाडि. In front of me. In front of me. तिम्रो अगाडि भन्न. In front of you. In front of you. फुकाल्नुलाई. Take off. Take off. अनि जमिन छाड्नुलाई पनि. Take off. जस्तै एरोप्लेनले जमिन छाड्छ नि. Take off गरेको. हामीहरू विस्तृत रूपमा यसको वाक्य बनाएर अर्को क्लासमा सिक्नेछौं. हेरचाह गर्नुलाई. Look after. Look after. अनि take care भन्दा पनि हुन्छ. बाहिर हेर्नु. Look out. Look out. होशियार हुनु अथवा सतर्क बन्नुलाई पनि. Look out. Look out. सकिनुलाई. Run out. जस्तै केही सामान. Run out. तिमीसँग सधैँभरि. With you forever. Forever को अर्थ हो सधैँभरि. With you forever. हरेक पलको समाचार. Every moment's news. Every moment's news. आभासलाई इंग्लिशमा. Inkling. Inkling. भड्किलोलाई इंग्लिशमा. Gaudy. Gaudy. जस्तै उनको पहिरन धेरै नै भड्किलो थियो भन्नलाई. Her dress up is too gaudy. तडक भडकले. Gaudily. Gaudily. फोन राख्नु. Hang up. Hang up.
सुम्पिनुलाई hand over, hand over. हार मान्नु give up, give up. जस्तै हार नमान भन्नुपर्दा don't give up भनिन्छ नि। तपाई हेर्दै हुनुहुन्छ यो इंग्लिश युट्युब च्यानल। लाइक, शेयर र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुस् ल। अघि बढौं। निराश पार्नु let down, जस्तै मलाई निराश नपार भन्न don't let me down. let down को अर्थ निराश पार्नु। त्यति मूर्ख that stupid, that stupid. यति मूर्ख this stupid, stupid भनेको मूर्ख this stupid. यति मूर्ख। वरपर अथवा यताउति सोध्नु ask around, ask around. हेर्नु check out, check out. होटल छाड्नुलाई check out, हेर्नुलाई पनि check out र होटल छाड्नुलाई पनि check out गर्नु भनिन्छ। कम गर्नु अथवा कटौती गर्नु cut back on, cut back on. अनि कटौती गर्नुलाई अर्को cut down, cut down. लुगा लगाउनु अथवा लुगामा सजिनु dress up, dress up. अन्तिममा पुग्नु end up, end up. कसै जस्तो बन्नुलाई पनि end up, end up. end up होइन end up. पत्ता लगाउनु figure out, figure out. पत्ता लगाउनु अथवा थाहा पाउनुलाई अर्को find out, find out. जहाँसम्म as far as, as far as. आजकल nowadays, nowadays. आज भोलि these days, these days. अहिले नै right now, right now. तर्फ towards, towards. भित्रतर्फ अथवा भित्रतिर inwards, inwards. बाहिरतिरलाई outwards, outwards. यहाँ here, H-E-R-E, here. त्यहाँ there, T-H-E-R-E, there. तिनीहरूको अथवा उनीहरूको there, T-H-E-I-R, there, T-H-E-I-R, there. टाढा away, A-W-A-Y. अंग्रेजी सिक्नलाई सधैँ हेर्नुस् यो इंग्लिश युट्युब च्यानल। पहिले before, B-E-F-O-R-E, before. साँच्ची भन्नलाई इंग्लिशमा by the way. कुरा गर्दा गर्दै बिचमा हामीले साँच्ची भन्छौं नि, यसको हामी वाक्यमा पनि बुझ्नेछौं by the way. सहानुभूति sympathy, sympathy. sympathy होइन sympathy. तिम्रो साथी your friend, your friend. कसैको साथी someone's friend, someone's friend. पर्खाल पछाडि
बिहाइन्ड द वाल, WALL, वाल को अर्थ हो पर्खाल, बिहाइन्ड द वाल, पर्खाल अगाडि, इन फ्रन्ट अफ द वाल, इन फ्रन्ट अफ द वाल, नदीको किनारमा, एट द ब्याङ्क अफ रिभर, नदी किनारलाई रिभर ब्याङ्क भनिन्छ, नदीको किनारमा, एट द ब्याङ्क अफ रिभर, नदी पारी, अक्रस द रिभर, अक्रस द रिभर, बाटो पारी, अक्रस द रोड, अक्रस द रोड, रुख पछाडि, behind the tree, behind the tree, केही मान्छेको बारेमा, about few people, about few people, अझैसम्म, still, still, यहाँबाट त्यहाँसम्म, from here to there, from here to there, सम्म, till, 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 टाउकोदेखि पाउसम्म, from head to toe, from head to toe, from head to toe, अगाडिदेखि पछाडिसम्म, from front to back, from front to back, अंग्रेजी बोल्न अति नै आवश्यक शब्दहरू आज हामीले सिक्दैछौं। सुन्दै म सँगसँगै दोहोर्याउँदै जानुहोस् है त। तिमी जस्तै भन्न, just like you, just like you, तिम्रो बारेमा, about you, about you, about को अर्थ हो बारेमा, तिम्रो बारेमा, about you। तपाई हेर्दै हुनुहुन्छ यो इंग्लिश युट्युब च्यानल। ल अघि बढौं। अरु कोही, someone else, someone else, त्यो टेबलमा, on that table, on that table, टेबल मुनि, under the table, under the table, कसैसँग, with someone, with someone, तिनीहरूसँग अथवा उनीहरूसँग भन्न, with them, with them, मसँग, with me, with me, तिम्रो पछाडि, behind you, behind you, तिम्रो छेउमा भन्नलाई, beside you, beside you, मेरो अगाडि, in front of me, in front of me, तिम्रो अगाडि भन्न, in front of you, in front of you, फुकाल्नुलाई, take off, take off, अनि जमिन छाड्नुलाई पनि, take off, जस्तै एरोप्लेनले जमिन छाड्छ नि, take off गरेको। हामीहरू विस्तृत रूपमा यसको वाक्य बनाएर अर्को क्लासमा सिक्नेछौं। हेरचाह गर्नुलाई, look after, look after, अनि take care भन्दा पनि हुन्छ। बाहिर हेर्नु, look out, look out, होशियार हुनु अथवा सतर्क बन्नुलाई पनि, look out, look out, सकिनुलाई, run out, जस्तै केही सामान, run out, तिमीसँग सधैँभरि,
With you forever. Forever को अर्थ हो सधैँभरि. With you forever. हरेक पलको समाचार. Every moment's news. Every moment's news. आभासलाई इङ्ग्लिसमा inkling. Inkling. भड्किलोलाई इङ्ग्लिसमा gaudy. Gaudy. जस्तै उनको पहिरन धेरै नै भड्किलो थियो भन्नलाई her dress up is too gaudy. तडक भडकले. gaudily. Gaudily. फोन राख्नु. hang up. Hang up. सुम्पिनुलाई hand over. Hand over. हार मान्नु give up. Give up. जस्तै हार नमान भन्नुपर्दा don't give up भनिन्छ नि. तपाई हेर्दै हुनुहुन्छ यो इंग्लिश युट्युब च्यानल. लाइक, शेयर र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुस् ल. ल अघि बढौं. निराश पार्नु. let down. जस्तै मलाई निराश नपार भन्न don't let me down. Let down को अर्थ निराश पार्नु. त्यति मूर्ख. That stupid. That stupid. यति मूर्ख. This stupid. Stupid भनेको मूर्ख. This stupid. यति मूर्ख. वरपर अथवा यताउति सोध्नु. Ask around. Ask around. हेर्नु. check out. Check out. होटल छाड्नुलाई check out. हेर्नुलाई पनि check out र होटल छाड्नुलाई पनि check out गर्नु भनिन्छ. कम गर्नु अथवा कटौती गर्नु. cut back on. Cut back on. अनि कटौती गर्नुलाई अर्को cut down. Cut down. लुगा लगाउनु अथवा लुगामा सजिनु. dress up. Dress up. अन्तिममा पुग्नु. end up. End up. कसै जस्तो बन्नुलाई पनि end up. End up. End up होइन end up. पत्ता लगाउनु. figure out. Figure out. पत्ता लगाउनु अथवा थाहा पाउनुलाई अर्को find out. Find out. जहाँसम्म. as far as. As far as. आजकल. nowadays. Nowadays. आज भोलि. these days. These days. अहिले नै. right now. Right now. तर्फ. towards. Towards. भित्रतर्फ अथवा भित्रतिर. inwards. Inwards. बाहिरतिरलाई outwards. Outwards. यहाँ here. H-E-R-E here. त्यहाँ there. T-H-E-R-E there. तिनीहरूको अथवा उनीहरूको there. T-H-E-I-R there. T-H-E-I-R there. टाढा. away. A-W-A-Y.
अंग्रेजी सिक्नलाई सधैँ हेर्नुस् यो इंग्लिश युट्युब च्यानल। पहिले बिफोर BEFORE बिफोर। साँच्ची भन्नलाई इंग्लिशमा बाइ द वे। कुरा गर्दा गर्दै बिचमा हामीले साँच्ची भन्छौं नि, यसको हामी वाक्यमा पनि बुझ्नेछौं। बाइ द वे। सहानुभूति सिम्पथी सिम्पथी सिम्प्याथी होइन सिम्पथी। तिम्रो साथी योर फ्रेन्ड योर फ्रेन्ड। कसैको साथी someone's friend someone's friend। पर्खाल पछाडि behind the wall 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 को अर्थ हो पर्खाल। behind the wall। पर्खाल अगाडि in front of the wall in front of the wall। नदीको किनारमा at the bank of river नदी किनारलाई river bank भनिन्छ। नदीको किनारमा at the bank of river। नदी पारी across the river across the river। बाटो पारी across the road across the road। रुख पछाडि behind the tree behind the tree। केही मान्छेको बारेमा about few people about few people। अझैसम्म still still। यहाँबाट त्यहाँसम्म from here to there from here to there। सम्म till TILL till। टाउकोदेखि पाउसम्म from head to toe from head to toe from head to toe। अगाडिदेखि पछाडिसम्म from front to back from front to back। अंग्रेजी बोल्न अति नै आवश्यक शब्दहरू आज हामीले सिक्दैछौं। सुन्दै म सँगसँगै दोहोर्याउँदै जानुहोस् है त। तिमी जस्तै भन्न just like you just like you। तिम्रो बारेमा about you about you। about को अर्थ हो बारेमा। तिम्रो बारेमा about you। तपाई हेर्दै हुनुहुन्छ यो इंग्लिश युट्युब च्यानल। ल अघि बढौं। अरु कोही someone else someone else। त्यो टेबलमा on that table on that table। टेबल मुनि under the table under the table। कसैसँग with someone with someone। तिनीहरूसँग अथवा उनीहरूसँग भन्न with them with them। मसँग with me with me। तिम्रो पछाडि behind you behind you। तिम्रो छेउमा भन्नलाई beside you beside you। मेरो अगाडि in front of me in front of me। तिम्रो अगाडि भन्न in front of you in front of you। फुकाल्नुलाई take off take off।
अनि जमिन छाड्नुलाई पनि टेक अफ, जस्तै एरोप्लेनले जमिन छाड्छ नि, टेक अफ गरेको। हामीहरू विस्तृत रूपमा यसको वाक्य बनाएर अर्को क्लासमा सिक्नेछौं। हेरचाह गर्नुलाई लुक आफ्टर अनि टेक केयर भन्दा पनि हुन्छ। बाहिर हेर्नु लुक आउट। होशियार हुनु अथवा सतर्क बन्नुलाई पनि लुक आउट। सकिनुलाई रन आउट, जस्तै केही सामान रन आउट। तिमीसँग सधैँभरि विथ यू फरएभर को अर्थ हो सधैँभरि, विथ यू फरएभर। हरेक पलको समाचार एभ्री मोमेन्ट्स न्यूज। आभासलाई इंग्लिशमा इङ्क्लिङ। भड्किलोलाई इंग्लिशमा गडी। जस्तै उनको पहिरन धेरै नै भड्किलो थियो भन्नलाई her dress up is too gaudy। तडक भडकले गडिल्ली। फोन राख्नु ह्याङ अप। सुम्पिनुलाई ह्यान्ड ओभर। हार मान्नु गिभ अप। जस्तै हार नमान भन्नुपर्दा डोन्ट गिभ अप भनिन्छ नि। तपाई हेर्दै हुनुहुन्छ यो इंग्लिश युट्युब च्यानल। लाइक, शेयर र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुस् ल। अघि बढौं। निराश पार्नु लेट डाउन, जस्तै मलाई निराश नपार भन्न डोन्ट लेट मी डाउन। लेट डाउन को अर्थ निराश पार्नु। त्यति मूर्ख that stupid। यति मूर्ख this stupid भनेको मूर्ख। this stupid यति मूर्ख। वरपर अथवा यताउति सोध्नु ask around। हेर्नु चेक आउट। होटल छाड्नुलाई चेक आउट। हेर्नुलाई पनि चेक आउट र होटल छाड्नुलाई पनि चेक आउट गर्नु भनिन्छ। कम गर्नु अथवा कटौती गर्नु कट ब्याक अन। अनि कटौती गर्नुलाई अर्को कट डाउन। लुगा लगाउनु अथवा लुगामा सजिनु ड्रेस अप। अन्तिममा पुग्नु एन्ड अप। कसै जस्तो बन्नुलाई पनि एन्ड अप। इन्ड अप होइन एन्ड अप। पत्ता लगाउनु फिगर आउट। पत्ता लगाउनु अथवा थाहा पाउनुलाई अर्को फाइन्ड आउट। जहाँसम्म as far as। आजकल nowadays। आज भोलि these days। अहिले नै right now। तर्फ
towards, towards. भित्रतर्फ अथवा भित्रतिर, inwards, inwards. बाहिरतिरलाई, outwards, outwards. यहाँ, here, H-E-R-E, here. त्यहाँ, there, T-H-E-R-E, there. तिनीहरूको अथवा उनीहरूको, there, T-H-E-I-R, there, T-H-E-I-R, there. टाढा, away, A-W-A-Y. अंग्रेजी सिक्नलाई सधैँ हेर्नुहोस् यो इंग्लिश युट्युब च्यानल। पहिले, before, B-E-F-O-R-E, before. साँच्ची भन्नलाई इंग्लिशमा, by the way. कुरा गर्दा गर्दै बिचमा हामीले साँच्ची भन्छौं नि, यसको हामी वाक्यमा पनि बुझ्नेछौं, by the way. सहानुभूति, sympathy, sympathy, sympathy होइन, sympathy. तिम्रो साथी, your friend, your friend. कसैको साथी, someone's friend, someone's friend. पर्खाल पछाडि, behind the wall, W-A-L-L, wall को अर्थ हो पर्खाल, behind the wall. पर्खाल अगाडि, in front of the wall, in front of the wall. नदीको किनारमा, at the bank of river. नदी किनारलाई river bank भनिन्छ, नदीको किनारमा, at the bank of river. नदी पारी, across the river, across the river. बाटो पारी, across the road, across the road. रुख पछाडि, behind the tree, behind the tree. केही मान्छेको बारेमा, about few people, about few people. अझैसम्म, still, still. यहाँबाट त्यहाँसम्म, from here to there, from here to there. सम्म, till, T-I-L-L, till. टाउकोदेखि पाउसम्म, from head to toe, from head to toe, from head to toe. अगाडिदेखि पछाडिसम्म, from front to back, from front to back. अंग्रेजी बोल्न अति नै आवश्यक शब्दहरू आज हामीले सिक्दैछौं। सुन्दै म सँगसँगै दोहोर्याउँदै जानुहोस् है त। तिमी जस्तै भन्न, just like you, just like you. तिम्रो बारेमा, about you, about you. about को अर्थ हो बारेमा, तिम्रो बारेमा, about you. तपाई हेर्दै हुनुहुन्छ यो इंग्लिश युट्युब च्यानल। ल अघि बढौं। अरु कोही, someone else, someone else. त्यो टेबलमा, on that table, on that table. टेबल मुनि, under the table, under the table. कसैसँग, with someone, with someone. तिनीहरूसँग अथवा उनीहरूसँग भन्न,
with them, with them. मसँग, with me, with me. तिम्रो पछाडि, behind you, behind you. तिम्रो छेउमा भन्नलाई beside you, beside you. मेरो अगाडि, in front of me, in front of me. तिम्रो अगाडि भन्न in front of you, in front of you. फुकाल्नुलाई take off, take off. अनि जमिन छाड्नुलाई पनि take off. जस्तै एरोप्लेनले जमिन छाड्छ नि, take off गरेको. हामीहरू विस्तृत रूपमा यसको वाक्य बनाएर अर्को क्लासमा सिक्नेछौं. हेरचाह गर्नुलाई look after, look after. अनि take care भन्दा पनि हुन्छ. बाहिर हेर्नु look out, look out. होशियार हुनु अथवा सतर्क बन्नुलाई पनि look out, look out. सकिनुलाई run out. जस्तै केही सामान run out. तिमीसँग सधैँभरि with you forever. forever को अर्थ हो सधैँभरि. with you forever. हरेक पलको समाचार every moment's news, every moment's news. आभासलाई इंग्लिशमा inkling, inkling. भड्किलोलाई इंग्लिशमा gaudy, gaudy. जस्तै उनको पहिरन धेरै नै भड्किलो थियो भन्नलाई her dress up is too gaudy. तडक भडकले gaudily, gaudily. फोन राख्नु hang up, hang up. सुम्पिनुलाई hand over, hand over. हार मान्नु give up, give up. जस्तै हार नमान भन्नुपर्दा don't give up भनिन्छ नि. तपाई हेर्दै हुनुहुन्छ यो इंग्लिश युट्युब च्यानल. लाइक, शेयर र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुस् ल. ल अघि बढौं. निराश पार्नु let down. जस्तै मलाई निराश नपार भन्न don't let me down. let down को अर्थ निराश पार्नु. त्यति मूर्ख that stupid, that stupid. यति मूर्ख this stupid, stupid भनेको मूर्ख. this stupid, यति मूर्ख. वरपर अथवा यताउति सोध्नु ask around, ask around. हेर्नु check out, check out. होटल छाड्नुलाई check out. हेर्नुलाई पनि check out र होटल छाड्नुलाई पनि check out गर्नु भनिन्छ. कम गर्नु अथवा कटौती गर्नु cut back on, cut back on. अनि कटौती गर्नुलाई अर्को cut down, cut down. लुगा लगाउनु अथवा लुगामा सजिनु dress up, dress up. अन्तिममा पुग्नु end up, end up. कसै जस्तो बन्नुलाई पनि
end up, end up, end up होइन, end up. पत्ता लगाउनु, figure out, figure out. पत्ता लगाउनु अथवा थाहा पाउनुलाई अर्को find out, find out. जहाँसम्म as far as, as far as. आजकल nowadays, nowadays. आज भोलि these days, these days. अहिले नै right now, right now. तर्फ towards, towards. भित्रतर्फ अथवा भित्रतिर inwards, inwards. बाहिरतिरलाई outwards, outwards. यहाँ here, H-E-R-E, here. त्यहाँ there, T-H-E-R-E, there. तिनीहरूको अथवा उनीहरूको there, T-H-E-I-R, there, T-H-E-I-R, there. टाढा away, A-W-A-Y. अंग्रेजी सिक्नलाई सधैँ हेर्नुहोस् यो इंग्लिश युट्युब च्यानल। पहिले before, B-E-F-O-R-E, before. साँच्ची भन्नलाई इंग्लिशमा by the way. कुरा गर्दा गर्दै बिचमा हामीले साँच्ची भन्छौं नि, यसको हामी वाक्यमा पनि बुझ्नेछौं by the way. सहानुभूति sympathy, sympathy, sympathy होइन sympathy. तिम्रो साथी your friend, your friend. कसैको साथी someone's friend, someone's friend. पर्खाल पछाडि behind the wall, W-A-L-L, wall को अर्थ हो पर्खाल, behind the wall. पर्खाल अगाडि in front of the wall, in front of the wall. नदीको किनारमा at the bank of river. नदी किनारलाई river bank भनिन्छ। नदीको किनारमा at the bank of river. नदी पारी across the river, across the river. बाटो पारी across the road, across the road. रुख पछाडि behind the tree, behind the tree. केही मान्छेको बारेमा about few people, about few people. अझैसम्म still, still. यहाँबाट त्यहाँसम्म from here to there, from here to there. सम्म till, T-I-L-L, till. टाउकोदेखि पाउसम्म from head to toe, from head to toe, from head to toe. अगाडिदेखि पछाडिसम्म from front to back, from front to back.